हेलो मम्मी कस्तो छ? म अब आउँदैछु दसैँको छुट्टी अब भयो कि अब पैसा रुपियाँको बन्दोबस्त भयो, राम्रै भएको छ। म तिम्रो लागि जुत्ता लुगाहरू ल्याइदिन्छु नि, नानीको लागि पनि ल्याइदिन्छु नि ल। म आउँछु नि, अब मासुहरू अब अर्डर गरिरहेको। अनि दसैँमा त्यस्तो केही प्रब्लम हुँदैन, सबै राम्रो हुन्छ ल। पैसा रुपियाँको बन्दोबस्त भएको छ, दसैँ राम्रोसँग मनाउनुपर्छ नि ल। म अब अलिकति लुगा प्याकिङ गर्नुपर्ने छ कि, लुगा प्याकिङ गर्छु हो। को चाहिँ आएछौ? एकैछिन हो मम्मी। नमस्ते दाजु। नमस्ते भाइ, त पल्लोपट्टिको भाइ होइन? हजुर दा। आउन भित्रै, त्यसो भए आउनु भित्रै, आउनु बसौँ, आउनु आउनु भाइ, यतै बसौँ बसौँ। कति काम थियो भाइ, भन न के छ? होइन दा, सानो काम थियो मेरो। अनि यसपालि दसैँ पनि चाँडै आउँदैछ। अब यसो नानीहरूलाई लुगा फाटाहरू किनिदिनु पर्ने, मासुहरू लिएर जानुपर्ने, भने जस्तो टाइममा पनि सेलेरी आएको छैन। अनि पैसा रुपियाँ नै छैन, यसो हेल्प माग्नु भनेर चाहिँ आएको नि दा। ल्या हो भाइ, तिमी त्यस्तो टाइममा आयो, तिमीलाई पनि अब खाँचो परिरहेको रहेछ। ठिकै छ, अब मेरोमा पैसा रुपियाँ त छैन, तर पनि मैले अलिअलि मेरो दसैँ मनाउनु लागि मैले बन्दोबस्त गरेको छु होइन। तर भाइलाई म हेल्प गर्छु होइन, भाइलाई म हेल्प गर्छु। भाइको पनि दसैँ राम्रो होस् होइन। अनि भाइले राम्रोसँगले दसैँ मनाऊ होइन, म भाइलाई म हेल्प गर्छु। अब कति हुन्छ म भाइलाई दिन्छु, नानीलाई जुत्ता होइन, बुहारीलाई लगिदेऊ, लुगाहरू लगिदेऊ होइन ल। मेरोबाट त अब कति हुन्छ, ल भाइको दसैँ राम्रो होस्, म भाइलाई हेल्प गर्छु ल। यो लैजाऊ, दसैँ राम्रोसँगले मनाऊ होइन। हुन्छ दा, थ्याङ्क यू। हुन्छ भाइ। नमस्ते, यहाँहरू सबैजनालाई दसैँको लागि एडभान्स शुभकामना दिन चाहन्छु होइन। अनि केही कुरा राखिदिनुहुन्छ कि भनेर यसो दाले पनि भनिदिनुहुन्छ होला। मैले राखिदिनु पर्ने रहेछ है। हजुर सबैलाई ह्याप्पी दसैँ है। तपाईँहरूलाई एकदम एडभान्समा तपाईँहरूलाई दसैँको एकदम शुभकामना दिन चाहन्छु। अनि तपाईँहरू मजाले दसैँ मनाउनुहोस् है। हाम्रो यो कन्टेन्ट हामीले दिएको छौँ, यो कन्टेन्टलाई पनि तपाईँहरूले हेरिदिनुहोस् है। अनि एकअर्कालाई हेल्प गरेर दसैँ राम्रोसँगले मनाइदिनुहोस्। धन्यवाद।